सामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाई 55 41 904 मा टेलिफोन सम्पर्क गरी आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनु होला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नयाँ सत्ता समीकरणमा जसपा निर्णायक जस्तो देखिएको छ। जनता समाजवादी पार्टीको साथले अब यो सरकारलाई यदि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने पनि उसलाई अब आफ्नो सत्ता टिकाइरहनलाई सहयोग पुग्छ भने प्रतिपक्षमा रहेका अन्य तीन दल मध्ये 2 दलसँग मिल्दाखेरि पनि अर्को नयाँ सरकार बन्न सक्ने सम्भावना पनि रहन्छ। यस्तो निर्णायक शक्तिको रूपमा स्थापित देखिएको अथवा भएको पछिल्लो समय जसपाले निर्णय किन गर्न सकिरहेको छैन, सत्ता समीकरणमा उहाँहरूको चाहिँ के हो निर्णय भन्ने बारेमा आज हामी यसमा कुराकानी गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ जसपा नेता राजकिशोर यादव। यादवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईहरु चाहिँ अब निर्णायक शक्ति देखिनु भएको छ, तर तपाईहरुले निर्णय नगर्दाखेरि अब यो नयाँ सत्ता समीकरण कसरी बन्छ अथवा यही सरकार निरन्तरता के हुन्छ भन्ने बारेमा चाहिँ लक काट्नै अप्ठ्यारो पर्यो भनेर भन्छ नि। यहाँहरु किन निर्णय गर्न नसकिरहनु भा? मलाई लाग्छ नेपालको राष्ट्रिय राजनीतिमा यो बडो एकले अर्कालाई आरोप लगाउने विषय अन्तर्गत आएको जस्तो लाग्छ। जसपा नेपाल तपाईको हामी विपक्षमा बसिरहेको छौं। यो सरकारको हिजोको दिनमा पनि हामी विपक्षको बेन्च रोजेका थियौं र यो सरकारको विपक्षमा थियौं। अब जुन प्रकारले राजनीतिक भनौं न सर्वोच्च अदालतको फैसलापछि जसरी राजनीति परिस्थिति निर्माण भयो, अब यसमा हिजो अब प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले के गर्ने, नेकपा माओवादी केन्द्र अब हिजो एउटै नेकपा हुँदा त्यही सरकारको या त्यही पार्टीको सहयात्री अहिले पनि कानुनी र संवैधानिक रूपले यो सरकारलाई समर्थन दिइरहेको स्थिति हैन, उनले आफ्नो समर्थन फिर्ता नलिएको स्थिति छ। अब जसपा नेपाल जुन हिजोको पोजिसनमा थियो अहिलेसम्म हामी त्यही पोजिसनमा छौं अनि हामीलाई उनीहरू कांग्रेसले निर्णय गर्न नसक्ने हैन, नेकपाले आफ्नो आन्तरिक समस्यालाई राष्ट्रिय समस्याको रूपमा थोपार्ने, माओवादी केन्द्रले निर्णय गरेर समर्थन फिर्ता लिन नसक्ने अनि जसपा नेपालले निर्णय गरेन, अनिर्णयको बन्दी बनायो। जुन आरोप हो यो आरोप सरासर मिथ्या हो, यो राजनीतिक रूपमा बेइमानी हो। भनेपछि अब माओवादी केन्द्रले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लियो भने त्यसपछि जसपा निर्णय गर्ने तहमा पुग्छ। त्यसो भए निश्चित रूपमा सबै दलले अहिले राष्ट्रिय कार्यभार, राष्ट्रिय जिम्मेवारी के हो, उ दलले के सोचिरहेको छ, राष्ट्रिय राजनीतिलाई कसरी बढाउँछ, त्यसले आफ्नो दलले निर्णय गर्नुपर्छ। त्यसपछि जसपा नेपालको जुन लाइन थियो, जुन प्रकारको निर्णय थियो, हामी त्यही छौं त। हामी त हिजो पनि यो संविधानको बारेमा बडो स्पष्टताका साथ यो संविधानको निर्माण प्रक्रियादेखि लिएर जसरी संविधान जारी भयो यो संविधान अपूर्ण छ, यो संविधानले मुलुकको हित गर्दैन भन्ने स्पष्टताका साथ नेपाली जनताको बीचमा आफ्नो कुरा राख्यौं। र त्यसपछि जसपा नेपाल यो जुन परम्परावादी राजनीति छ, राजनीतिक कोष जसरी अगाडि बढिरहेको छ यसले मुलुकको हित गर्दैन, त्यसैले हामीले अब नयाँ ढंगले सोचौं भनेर बारम्बार आफ्नो कुरा अगाडि सार्यौं। तर यी दलहरू जुन मुलुकको मै हुँ भन्ने राजनीतिक शक्तिहरूले आज एउटा अनिर्णयको बन्दी हैन, जसरी नेपालको राष्ट्रिय राजनीतिलाई गलत बाटोमा डोर्यायो अनि उनीहरू जिम्मेवारी नलिने, उनीहरू आफ्नो गल्ती कमी कमजोरीलाई आत्मसमीक्षा गर्न तयार नहुने अनि आफ्नो काम गर्न नसकेपछि अरूलाई चाहिँ आरोप देखाएर त्यो पदच्युत हुने भनौं न, दायित्वबाट भाग्न खोज्ने
जुन मनोरोग अहिले देखा परेको छ यो नै मूल समस्या हो जस्तो लाग्छ। तर तपाईँले त्यसो भनिरहँदा नि यादवज्यू, तपाईँकै पार्टीका नेता महन्त ठाकुरले नागरिक आन्दोलनको कार्यक्रममा गएर चाहिँ हामीले कसैलाई पनि समर्थन गरेका छैनौँ, तर हामी दुवै अब नेकपा एमालेसँग पनि अथवा चाहिँ प्रतिपक्षमा रहेका अन्य दलहरूसँग पनि उस्तै उस्तै खालको भाव छ हाम्रो भनेर भन्नुभयो। तर फेरि रिपोर्टर्स क्लबको चाहिँ वार्षिक उत्सवमा गएर चाहिँ अब अहिले हाम्रो मागमा चाहिँ प्रधानमन्त्री अलिक सकारात्मक हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामी एमालेसँग नजिक छौँ भनेर भनिदिनु भयो। यो त यसले त एउटा सङ्केत त गर्छ नि फेरि। उहाँले यस्तो छ, राजनीतिमा यो सङ्केत या आफ्नो बुझाइ हुन सक्छ, तर उहाँले के भन्नुभयो भने त्यो नागरिक आन्दोलनमा गएर कि हामी कसैलाई समर्थन गरेका छैनौँ, त्यो त वास्तविक हो नि। मैले तपाईँले सुरुमै निवेदन गरेँ कि हामी यो सरकारलाई समर्थन गरेका छैनौँ, यो सरकारलाई हामीले विश्वासका मत दिएका छैनौँ। त्यसैले हिजो हामी जहाँ बसेका थियौँ या विपक्षको बेन्चमा बसेका थियौँ त्यो स्थितिमा हाम्रो कुनै परिवर्तन भएको छैन, पहिलो कुरा। अर्को कुरा जुन तपाईँले सरकारसँग कुरा गर्नुभयो, वास्तवमा नेपालको अहिले जनताको सरोकारका कामहरू यही सरकारले गर्ने हो। त्यसैले हामी हिजोको जुन मुद्दाहरू थियो या जो गर्नुपर्ने काम थियो, जो सरकारले, नेपाल सरकारले या नेपाली राज्य सत्ताले जुन दायित्व निर्वाह गर्नुपर्ने थियो त्यो दायित्व निर्वाह गर्नको लागि हामी घचघचाइरहेको छौँ, हामी कुरा गरिरहेका छौँ। कहाँ हामीले सत्ता समीकरणको लागि यो सरकारको विपक्षमा हो, यो यतिकै निर्णयबाट स्पष्ट हुन्छ। अर्को कुनै वैकल्पिक सरकार बन्ने अवस्था भएको भए या त्यो सरकारले हामीलाई ल हामी यसरी सरकार बनाउँदैछौँ, तपाईँहरूको के भूमिका हुन्छ, कसरी जानुहुन्छ, छलफल गरेको भए त्यो छलफलमा हामीले भाग नलिएको भए एउटा विषय हुन्थ्यो। अहिले त कस्तो देख्यो भने अरू आफ्नो काम सत्य नगर्ने, आफ्नो दलको निर्णय गर्न नसक्ने अनि अरूलाई खाली आरोप लगाएर जुन झाडो टार्ने काम भइरहेको छ, यसले नेपालको राष्ट्रिय राजनीतिलाई गुमराह गर्दैछ, नेपाली जनतालाई गुमराह गर्दैछ। त्यसैले के हो भने यो सरकारको विपक्षमा आज हाम्रो कानुनी र संवैधानिक अवस्था के हो भने हामी केपी शर्मा ओलीजीको नेतृत्वमा भएको सरकारको विपक्षमा छौँ अहिले। त्यसैले हामीले विपक्षको बेन्चमा बस्दैछौँ, पार्लियामेन्टको तपाईँको भूमिका हाम्रो त्यही निर्धारण भएको छ। अर्को यसको विकल्पमा कुनै सरकार या त त्यो प्रमुख प्रतिपक्षलाई वेटिङ पार्लियामेन्ट्री सिस्टममा वेटिङ गभर्मेन्ट भन्छ, प्रमुख प्रतिपक्षीले नेतृत्व लिएर ल हामी यस्तो सरकार बनाउँदैछौँ, तपाईँहरू अगाडि सार्नुहोस्, अगाडि आउनुहोस्, यसरी मिलेर जाउँ, एउटा प्रस्ताव लिएर आएको भए त्यसमा सोचिन सकिन्थ्यो या त्यसमा छलफल गर्न सकिन्थ्यो, त्यसपछि हामी आफ्नो निर्णय के हो कसो हो भन्न सक्थ्यौँ। त्यो पनि प्रमुख प्रतिपक्षीले गर्न नसक्ने। आज वास्तवमा यो सिस्टममा नेपाली काङ्ग्रेसले जसरी आफ्नो दलभित्र निर्णय गर्न नसकेर अनिर्णयको बन्दी भएको छ र उसले मुलुकलाई पनि एउटा अनिर्णयको बन्दीमा झाकिएको स्थिति छ। भनेपछि यादवजी अब अहिले चाहिँ अब यो त कस्तो भयो भने बिरालोको घाँटीमा घन्टी बाँध्नुपर्छ भने चाहिँ सबलाई थाहा छ, तर कसले सुरु गर्छ भन्ने जस्तो पो देखियो त नेपाली राजनीतिमा। त्यसमा होइन सरकारको विकल्प खोज्नुपर्छ भने चाहिँ सबै भन्ने, तर कसले पहल कदमी लिने भन्नेमा चाहिँ अब तपाईँहरू यो किन यस्तो खालको अवस्था देखिएको? यो यस्तो छ पवनजी, यो बडो जिम्मेवारीपूर्वक म के निवेदन गर्न चाहन्छु भने हामीलाई विगतको चुनावले नेपाली जनताले जुन जनादेश दिएको छ, जुन मत दिएको छ, त्यो आधारमा हाम्रो कार्यभारहरू, हाम्रो जिम्मेवारीहरू निर्धारण भएको छ। या त प्रमुख प्रतिपक्षले भन्नु पर्यो होइन हामी चाहिँ प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न सक्दैनौँ, हामी सरकारको नेतृत्व गर्न सक्दैनौँ, तपाईँहरू नेतृत्व गर्नुहोस्, या त उसले त्यो भन्नु पर्यो अनि हामी पहल कदमी लिन तयार छौँ। अब हामी अस्ति पनि पार्टीको निर्णय गरेर अहिलेको राष्ट्रिय राजनीतिलाई एउटा सकारात्मक दिशा दिनको लागि पहल कदमी गरौँ भनेर हाम्रो दलका नेताहरू तपाईँको नेकपा एमाले भनौँ या यो सरकारका नेतृत्वसँग छलफल गर्यौँ, त्यसपछि नेपाली काङ्ग्रेससँग छलफल गर्यौँ, त्यसपछि माओवादी केन्द्रसँग छलफल गर्यौँ र त्यो छलफलको आधारमा हामीले के भन्यो भने अब यसरी यो जुन ध्रुवीकरण भइरहेछ, जसरी निषेधको राजनीति भइरहेको छ, यसले मुलुकलाई अन्तर्गतमा हित गर्दैन। त्यसैले एकचोटि सामूहिक रूपमा बसौँ, पहिले विपक्षमा रहेका या यो सरकारसँग सरकारलाई विश्वासको मत नदिएका शक्तिहरू बीचमा छलफल गरौँ। त्यसको लागि पनि नेपाली काङ्ग्रेस तयार भएन। उहाँले के भन्नुभयो भने अहिले स्थिति परिपक्व भइसकेको छैन
अनि उहाँले त्यो पनि भन्नु। अर्को हाम्रो वास्तवमा राजनीति खालि यो प्राविधिक विषय होइन। नेकपा माओवादी केन्द्रले अब राजनीतिमा यो सरकारसँग हामी छैनौँ, सर्वोच्च अदालतको 23 गतेको फैसलाले वास्तवमा यो सरकारको वैधानिकतामाथि पनि प्रश्न उठाइदिएछ। हिजोसम्म यो सरकार संविधानको धारा 76(1) अनुसार 1 को सरकार हो भन्थ्यो। त्यो फैसलाले अब यो गठबन्धनको सरकार भएको छ। त्यो गठबन्धन भनेको नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनको यो सरकार हो। त्यसैले माओवादी केन्द्रले अब हाम्रो यो सरकारसँग विश्वास छैन भन्ने त्यो विश्वास किन झिक्न नसकेको हो, अर्को प्रश्न त्यहाँ छ। त्यसैले जसपाको त अवस्थामा कुनै परिवर्तन भएको छैन। हामीले यो सरकारलाई सुरुमा समर्थन गरेका थियौँ र सरकारले काम नगरिसकेपछि हामी आफ्नो समर्थन फिर्ता लिएर हामी विपक्षको बेन्चमा बस्यौँ। हामीले सरकारलाई भन्यो अब हाम्रो तपाईमाथि विश्वास छैन। त्यसैले हिजोको जे अवस्था थियो त्यही अवस्था अहिले हाम्रो लागि त कुनै परिवर्तन भएको छैन। तर यहाँहरूको अवस्था, राजनीतिक अवस्था परिवर्तन नभए पनि यहाँहरूको पार्टीको आन्तरिक अवस्था चाहिँ परिवर्तन भयो। जसरी तपाईँहरू यो एकीकरण गर्ने बेलामा जुन खालको उत्साह लिएर तपाईँहरू जानुभएको थियो, त्यो एकीकरण पछिको उत्साहमा कमी आयो भनेर भन्नेहरू पनि छन् र जसका कारणले गर्दाखेरि यो सरकारमा जाने विषयमा पनि यहाँको पार्टीभित्र अब यहाँले माने पनि नमाने पनि दुई धार त स्पष्टै छ नि, होइन? सरकारमा जानुपर्छ जानु पर्दैन भन्नेमा यहाँहरू एकातिर हुनुहुन्छ, अब चाहिँ उपेन्द्र यादवज्यू र त्यसपछि अब बाबुराम भट्टराईज्यूहरू एकातिर हुनुहुन्छ। यसले पनि काहीँ न काहीँ त प्रभाव पारेछ नि यादवज्यू, होइन र? मलाई त्यस्तो लाग्दैन। अब हामी एकै धारमा छौँ, हामी सबैजना सँगै छौँ। पार्टी भनेको निर्णयले गाइडेड हुने हो, होइन? पार्टी कुनै अमुक व्यक्तिले चाहँदैमा त्यो पार्टी त्यसरी बढ्दैन। तपाईँले यो पार्टीको समग्र निर्णय प्रक्रियालाई हेर्ने हो भने अहिले चाहे हाम्रो आदरणीय नेता मोहन ठाकुरजी होस्, चाहे हाम्रो आदरणीय नेता बाबुरामजी होस् या उपेन्द्र यादवजी होस्, उहाँ सबैको कुरो के हो भने हामी अहिले कानुनी रूपले, संवैधानिक रूपले, राजनीतिक रूपले यो सरकारको अहिलेको वर्तमान सरकारको विपक्षमा छौँ। अब अहिले सरकारले गर्नुपर्ने दायित्व, जस्तै हाम्रो संवाद जुन भइरहेको छ यो प्रति मान्छेलाई आशंका छ। बारम्बार मोहन ठाकुरजीले या हाम्रो त्यो कार्य समितिमा भएको साथीहरूले या अरू नेताजीहरूले के भन्दैछ भने यो सरकारले गर्नुपर्ने दायित्वहरू हो, हिजोको दिनमा गरेन, अहिले एउटा नयाँ परिस्थिति भयो र सरकारले अब म गर्छु भन्दैछ भने किन नगर्ने? त्यसैले सरकारको काम कर्तव्यभित्र कहिलेकाहीँ अब सरकारले नेपालमा राजनीति शान्ति सुरक्षा कायम गर्छु, नेपालभित्र भएको इन्टरनल कन्फ्लिक्टहरूलाई रिजोल्भ गर्छु, तपाईँहरूले साथ दिनुहोस्। त्यो साथ भनेको सरकारमा भागीदारी होइन। हाम्रो बुझाइ नै अलिकति कस्तो भयो भने हामी सरकारसँग कुरा गर्ने बित्तिकै यिनीहरू सरकारमा जान लाग्यो। जुन प्रकारको अहिले नेपाली मिडियामा छपछप्ती आएको छ त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ र म त्यहाँ विनम्रतापूर्वक के निवेदन गर्छु भने अहिलेसम्म सरकारसँग कुनै पनि सरकारमा आउनुहोस्, सरकारमा आउँदा यो हुन्छ त्यो हुन्छ भन्ने विषय प्रवेशै गरेको छैन। अहिले हामीले के भनेका छौँ भने अरू दलभन्दा हाम्रो स्थिति फरक छ। हामी अलिकति लाइबिलिटिज हाम्रो माथि बढी छ। हिजो हामी आन्दोलनमा उठान गरेका मुद्दाहरू र त्यो परिस्थितिले निर्माण गरेको परिस्थितिजन्य घटनाहरू, जस्तै हाम्रा आन्दोलनकारी साथीहरू केही थुनामा छन्, केही माथि झुट्टा मुद्दा या राजनीतिक पूर्वाग्रहको हिसाबले मुद्दा लगाइएको छ। ती मुद्दाहरूको बारेमा पहिले सरकार चाहिँ स्पष्ट हुनु पर्यो या तिनीहरूलाई राहत दिनु पर्यो। हाम्रो चाहिँ राजनीतिक रूपमा तपाईँहरू जतिकै बराबरी स्थिति भयो भने हामी स्वतन्त्र ढङ्गले सरकारको बारेमा निर्णय गर्छौँ, एउटा विषय। अर्को कुरो के हो भने राजनीतिक समस्यालाई जसरी सरकारले विगतमा विप्लवजीलाई राजनीतिक समस्या हो यसलाई रिजोल्भ गर्छु भनेर गर्नुभयो, होइन? सीके राउतलाई यो राजनीतिक समस्या हो समाधान गर्नुभयो। त्यसै गरी थरहोट या मधेसको जुन आन्दोलन हो त्यो पनि राजनीतिक समस्या हो, त्यसलाई राजनीतिक समस्यालाई राजनीतिक ढङ्गले समाधान गरौँ भन्ने हिसाबमा हाम्रो कुराकानी भइरहेको छ।
यसमा अन्यथा कहाँ भएको छ र? यसमा अब यो राजनीतिक यो सरकारसँग जोडेर अब आफ्नो यो के भन्छ भने नि वनको बाघले खाओस् न खाओस् मनको बाघले खान्छ नि, जसरी हुन त नेपालको राजनीति स्खलित भएको छ पवनजी। नेपालको राजनीति सही दिशामा गइरहेको छैन। यो मूल्य मान्यता इथिक्स भन्दा विमुख भएको छ। यति बेला जुन प्रकारको नेपाली जनताको, नेपाली नेताहरूप्रति, नेपाली पार्टीहरूप्रति, राजनीतिक पार्टीहरूप्रति विश्वासको जुन सङ्कट छ त्यसको घोतक हो। हजुर, अब त्यही भएर हो त यो। अब यहाँ अब जुन पार्टी एकीकरण पछि, जुन एकीकरण हुनुभन्दा अगाडि जुन खालको सक्रियता यहाँको थियो, एकीकरण पछिको जुन अलि तपाईँ सुस्ताउनु भएको जस्तो देखिएको छ, यो यही तपाईँ राजनीतिप्रतिको वितृष्णा अथवा यहाँ भनौँ भने अब यो नेपाली राजनीति जुन ट्र्याकमा जानुपर्ने थियो त्यो जान नसकेको र त्यसलाई ट्र्याकमा ल्याउनलाई आफूले प्रयास गर्दा पनि हुन नसकेपछिको यो वितृष्णा हो त्यसो तपाईँको यो निष्क्रियता? मलाई लाग्दैन म निष्क्रिय हो। अब वितृष्णा भन्नाले वितृष्णा त होइन, तर निश्चित रूपमा म चिन्तित चाहिँ छु। मेरो चासो यो तपाईँले जुन भन्नुभयो नि यो सरकार कसको बन्छ कस्तो बन्छ भन्दा पनि मूलत नेपालको राष्ट्रिय राजनीति गलत कोर्समा गइरहेको छ, जसको उपयोगी घटनाहरू हुन्। अहिले तपाईँले हेर्ने हो भने हाम्रो राजनीति विवेकलाई बन्दकी बनाएको छ। हाम्रो राजनीति विवेकको निर्णय न्यायपालिकाले, अदालतमा राजनीति के हुने, कसको राजनीति हैसियत के हुने, त्यसको निर्णय अदालतले गरिदिनु पर्ने र अदालतलाई गुहार्नु पर्ने जुन दुर्भाग्यपूर्ण स्थिति छ। जुन प्रकारको यहाँ राजनीति डिग्रेडिङ भयो, जसरी हामीले राजनीतिक रूपमा, व्यवस्थाको रूपमा हामी विभिन्न व्यवस्थाहरूलाई चिर्दै अहिलेको विश्व राजनीतिमा राजनीति व्यवस्थाभित्रको अधिकतम उच्चतम होइन लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थासम्म आयौँ। तर मूल्य मान्यता, संस्कार, देश जनता, सेवा भाव जसरी केन्द्रबिन्दुमा हुनु पर्थ्यो त्यो अहिले बहसै भइरहेको छैन। र यी राजनीति, यी गडबडीले गर्दा पुरै नेपाली सोसाइटीलाई नै एउटा स्ट्याटिस सोसाइटीको रूपमा रूपान्तरण गरिदियो। आज तपाईँले सामाजिक सञ्जालमा कमेन्ट हेर्ने हो भने तपाईँको अब त्यो सामाजिक सञ्जाल त अलिक पढे लेखेका मान्छे नै चलाउँछ। तपाईँ अहिले कुनै नेताको दुःखमा तपाईँको जसरी त्यहाँ कमेन्टहरू आइरहेको छ भन्ने यो चिन्ताको विषय हो। यो हाम्रो समाज कतातिर कता लगिरहेका छौँ भन्ने तपाईँको चिन्ताको विषय देखिन्छ। अब नेताहरू एक दिनले अर्का प्रधानमन्त्री भइसकेका, मुलुक हाँकिसकेका या मुलुक हाँक्न तयार रहेका नेताहरूको जुन एक अर्का प्रतिको टिप्पणी हेर्दा, शब्द चयन हेर्दा, तिनीहरूको क्रियाकलाप हेर्दा यो बडो चिन्ताको विषय हो। मलाई लाग्छ बहस यहाँ हुनु पर्थ्यो पवनजी। हजुर, अब यहीँनिर अब यहाँले भन्नुभयो नि होइन यादवजी कि जसो कि अब अदालतको चाहिँ मुख ताक्नु पर्ने, अदालतको ढोका ढकढकाउनु पर्ने अवस्था, देशको राजनीतिक कोर्स कता जान्छ भन्ने बारेमा भन्ने कुरा त्यो वक्त होला। तर यहाँ त अवस्था कति समय बिग्रिसक्यो भने अब अदालत त आफ्नो देशभित्रको अदालतलाई ठिकै छ, तर विदेशको हावा कतातिर बहन्छ भन्ने बारेमा पनि हेरेर निर्णय गर्छन् भनेर पनि आरोप लागेको छ नि। एकदम यो आरोप पनि अब केही हदसम्म सत्य हो। तपाईँको आफ्नो घर मिलाउन नसक्दा, आन्तरिक रूपमा हाम्रो कन्फ्लिक्ट हुँदा, कमजोर हुँदा बाह्य शक्तिहरूको चासो बढ्छ, चलखेल बढ्छ र खेल्छ। त्यो एक प्रकारको आजको नियति नै बनेको छ। वास्तवमा यो अहिले म के देख्छु भने जसरी ध्रुवीकरण भइरहेछ राजनीति, जसरी निषेधको राजनीति भइरहेछ, यसले अन्तर्गतमा व्यक्तिको अहिले जितला, क्षणिक लाभ हानि त होला, तर मुलुकको हितमा छैन, नेपाली समाजको हितमा छैन, नेपाली राष्ट्रिय राजनीतिको हितमा छैन। त्यसैले म त के भन्छु भने अहिले पनि हामी बृहत राष्ट्रिय सहमतितिर हामीले वास्तवमा कस्तो मुलुक बनाउन खोजेको हो, हामी कस्तो राजनीति व्यवस्था लान खोजेको हो, यो संविधान यो कागजको खोस्टो होइन नि। संविधान भनेको नेपाली जनताको सबैलाई एकै ठाउँमा बाँध्ने, सबैलाई त्यो प्रति विश्वास हुने, त्यसको स्वामित्व र अपनत्व सबैले लिने, त्यसलाई बचाउनको लागि कुना कुनाबाट नेपाली जनताहरू यो मेरो हो भन्ने भावना सिर्जना गर्नको लागि मलाई लाग्छ एउटा बृहत राष्ट्रिय सहमतिको राजनीति गर्नुपर्ने आवश्यकता म देख्छु। अहिले कुन दल
अब यहाँ त के देख्यो भने आफूलाई स्वार्थ पूरा हुने भने एउटा भाष्य, यहाँ त राजनीति भाष्य जसरी रातोरात निर्माण गर्ने र त्यसलाई पुनर्भाषित गर्ने जुन काम भइरहेको छ, यही 2-3 सालभित्र तपाईँ धेरै जानै पर्दैन। 72 पछि नेताहरूलाई जसरी दृष्टिकोण निर्माण गर्यो या आफ्नो स्वार्थ पूर्ति हुने बेलामा जसरी भाष्यहरू निर्माण गरेर जसरी देवत्व गर्ने काम गरियो, आज तिनीहरूलाई नै दान वितरण काम गर्दैछ। यसको कारण के हो भने हाम्रो नेताहरू कति सर्ट साइटेड हो, हाम्रो नेतृत्व कति क्षणिक लाभ हानिमा प्रभावित हुँदो हो भन्ने विषय गम्भीर विषय हो। त्यसैले विषय के हो भने अब म कुनै अमुक दलको पक्षमा कुनै अमुक नेताको पक्षमा भन्दा पनि समग्रमा राष्ट्रिय राजनीति गलत कोर्समा गएको छ। यसलाई यो कोर्सलाई नै सुधार्ने गरी बहस हुनुपर्छ एउटा विषय। र जहाँसम्म जसपाको कुरो छ, जसपा निर्माणको ध्येय नै जसपा एउटा फगत पार्टी भन्दा पनि जसपाले अब 2टा पार्टी मिल्यो, हाम्रो संसदमा केही ठुला शक्ति निर्माण गर्छु भन्दा पनि म वैकल्पिक राजनीति गर्छु। यो मुलुक एउटा जुन प्रकारको परम्परावादी राजनीतिले यो मुलुकलाई सही कोर्समा लान सकेन, यो मुलुकको समृद्धि शान्ति या नेपालको आन्तरिक राष्ट्रियताहरूलाई मजबुत गर्न सकेन भन्ने ध्येयका साथ निर्माण भएको शक्ति हो। यादवजी हजुर, अब हामीले यहाँ ब्रेक लिनुपर्ने बेला भएको छ, अहिले समय छोटो पनि छ। त्यसपछि हामी श्रोताका जिज्ञासा पनि लिएर आउँछौँ। हामी आज जसपाको जुन निर्णायक शक्तिको रूपमा जसपा रहेको छ, जसपाले सरकारको नयाँ समीकरण सत्ता समीकरणमा के भूमिका हुन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जसपाका नेता राजकिशोर यादव। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका यादवज्यूलाई टेलिफोन सम्पर्कमा रहनलाई अनुरोध गर्दछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी सत्ता समीकरणमा निर्णायकदेखिको जसपाको भूमिकाका बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ जसपाका नेता राजकिशोर यादव। यादवजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यहाँ धेरै श्रोताको प्रश्न पनि रहेको छ, म अलि संक्षिप्त उत्तरको पनि अपेक्षा गर्छु यहाँबाट। युवराज मिश्र संयुक्त अरब इमिरेट्स UAE-बाट सोध्नुहुन्छ। त्यसै गरी मुक्ति दाहाल रामधनी सुनसरीबाट अदालतले फैसला गरेर कैद भुक्तान गरिरहेका नेताको रिहाईको लागि तपाईँहरूले चाहिँ माग राखेर सत्ताको समीकरणलाई पनि बन्धक बनाउनु भएको छ, यो कतिको जायज हो भनेर सोध्नुहुन्छ? उहाँ दुवैलाई धन्यवाद। रेशमजी राजनीति रूपले भनौँ न पीडित भएको व्यक्ति हो। उहाँ कुनै क्रिमिनल ब्याकग्राउन्डको या क्रिमिनल इन्टेन्सनले गरेको होइन। त्यसैले हामीले के भनेका छौँ भने लाल आयोगको प्रतिवेदन सार्वजनिक गरौँ र सत्य तथ्यको आधारमा वास्तवमा ऊ दोषी हो भने सजाय पाउनुपर्छ, होइन राजनीतिक रूपमा पूर्वाग्रही ढङ्गले उसलाई फसाइएको भने उसले उन्मुक्ति पाउनुपर्छ। त्यति मात्रै हाम्रो माग हो। यही प्रश्नमा उहाँ खेमचन्द्र अवस्थीले धनकुटाबाट पनि सोध्नु भएको थियो। अब फिरोज आलम सप्तरी राजविराजबाट सोध्नुहुन्छ, अरू दलहरू चाहिँ नेपाली जनताको अधिकारको लागि भनेर भन्छन्, तपाईँहरू मधेसको अधिकारको लागि पनि भन्नुहुन्छ, तर हामीले चाहिँ कसलाई पत्याउने? हामी जस्ता तस्तै छौँ, अहिले अवस्था केही परिवर्तन भएको छैन, कसलाई विश्वास गर्ने हामीले भन्नुहुन्छ? उहाँको प्रश्न एकदम सान्दर्भिक हो। अब विश्वासको लागि त व्यवहारले र त्यो कार्यशैलीले मात्रै हो। अब सचेत नागरिकले सबैको कार्य मूल्याङ्कन गर्नु पर्यो। अब तपाईँको हितमा या नेपालको हितमा, नेपाली जनको हितमा को काम गरिरहेको छ, तपाईँले आफ्नो बुद्धि विवेकलाई बन्दकी नराखी स्वतन्त्र रूपले सोच्नुहोस्। तपाईँलाई नेपाललाई जसले हित गर्छ त्यसको पक्षमा लाग्नुहोस्। गोपाल राई धरानबाट र त्यसै गरी चुडामणि भट्टराई रतुवामाई 9 मोरङबाट सोध्नुहुन्छ, अब तपाईँहरूको बाटो के हो? जसपा कतातिर अगाडि बढ्छ भन्छ? जसपा ठिक ढङ्गले अगाडि बढिरहेको छ र जसपा जहाँ छ, होइन, मलाई के लाग्यो भने जसपाले सही समयमा सही निर्णय गरेर अगाडि बढ्छ। श्रवण ठाकुर सोध्नुहुन्छ, अरू पार्टीको नेतृत्वमा सरकार बनाउने मात्रै कुरा किन? जनता समाजवादी पार्टीले आफ्नै नेतृत्वमा सरकार बनाउने चाहिँ अभियान चलाउन सक्दैन भनेर सोध्नुहुन्छ? धन्यवाद। त्यसको लागि हामी प्रयास गर्दैछौँ। सूर्य खड्का अमेरिका न्युयोर्कबाट सोध्नुहुन्छ, यहाँहरूको दोहोरो भूमिकाले देश अनिर्णयको बन्दी भइरहेको होइन र यदि केपी ओली नै ठिक हो अथवा केपीकै सरकारमा जानुहुन्छ भने विगतमा तपाईँहरूले गरेको आन्दोलन चाहिँ के नाटक मात्रै थियो त भनेर सोध्नुहुन्छ उहाँहरू?
अनि अहिले कसको अर्को कुन सरकार बनिरहेको छ र? यहाँ त हामीले कसैलाई बिन्ती भाउ गर्नु पर्ने होइन, तपाईँ हाम्रो नेतृत्व गरिदिनुहोस् निवेदन हाल्न जाने विषय त होइन। या त उनीहरूले हामी सक्दैनौँ है, अहिलेको यो समस्यालाई हामी समाधान गर्न सक्दैनौँ, त्यसैले तपाईँहरू नेतृत्व गर्नुहोस् भनेर आउनु पर्यो। होइन हामी नेतृत्व गर्छौँ भनेर के छ उसको नेतृत्व गर्ने ओलीजी भन्दा के राम्रो भन्ने विषय लिएर आउनु पर्यो। त्यसैले विषय के हो भने जसपा अहिले ठिक ठाउँमा छ र मैले फेरि पनि जोड दिएर भन्छु सही समयमा सही निर्णय गर्छौँ। बाबुहरि आचार्य चितवनबाट सोध्नुहुन्छ, जनता समाजवादी पार्टीले चाहिँ केपी शर्मा ओलीलाई हेर्ने दृष्टिकोण के हो भनेर सोध्नुहुन्छ? हामी कुनै व्यक्तिलाई हेर्ने दृष्टिकोण निर्माण गर्नुभन्दा पनि समग्रमा अहिलेको राष्ट्रिय राजनीतिको बारेमा स्पष्ट छौँ र हामीले राजनीतिक दलहरूलाई मैले सुरुमै निवेदन गरेँ कि वास्तवमा हामीले निषेधको राजनीति भन्दा पनि ध्रुवीकरणको राजनीति भन्दा पनि हिजो कमी कमजोरी कहाँ भयो सबैले आफ्नो कमी कमजोरी सुधारेर आत्मसमीक्षा गरेर अगाडि बढाउँ र जसपाले त्यो अभियानमा छ। अर्घाखाँचीको पाणिनी 4 पटौटीबाट काशीराम घिमिरे र नवीन शर्मा बकुण्डोलबाट सोध्नुहुन्छ, जहिले पनि यो मधेसका मुद्दाहरू चाहिँ अब मुखरित हुने बेलामा चाहिँ यो ठ्याक्कै सत्ता समीकरण परिवर्तन हुने बेला चाहिँ जुर्ने संयोग मात्रै हो कि के हो भनेर सोध्नुहुन्छ? यो बडो दुर्भाग्यपूर्ण नियति बनेको छ पवनजी। उहाँसँग मेरो गहिरो भनौँ न धन्यवाद छ उहाँलाई। यो दुर्भाग्य हो। यो हामीले समयमै यो राष्ट्रिय समस्या हो र राष्ट्र निर्माणको लागि यी समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने हेका सबै नेतृत्वमा भइदिएको भए घरिघरि यो विषय यसरी उठ्दैन थियो होला र त्यसको लागि सबैले पहल गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस् यादवज्यू, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। यहाँले पनि जुन विचार राख्ने मौका दिनुभयो यहाँ लगायत सम्पूर्ण टिमलाई र श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो जसपाका नेता राजकिशोर यादव र आज हामीले जसपा पछिल्लो समय जुन राजनीतिक अवस्था देखेको छ मुलुकमा त्यसमा चाहिँ अब येन केन प्रकारेण चाहिँ यो अब निर्णायक शक्तिको रूपमा चाहिँ देखिएको छ। तैपनि अब कसले पहल कदमी लिने हो अब अथवा अघि उहाँ यादवजीले भन्नुभएको जस्तै अब हामी प्रतिपक्षमै बसिरहेका छौँ र यतिखेर चाहिँ अर्को दल जसले सरकारलाई समर्थन दिएको थियो उसले फिर्ता नलिकन केही पनि अगाडि बढ्दैन भनेर जुन भन्नुभयो र यो भूमिकामा जसपाले निर्णय किन गर्न सकेन भन्ने बारेमा कुराकानी गरौँ। भोलि नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। रेडियो कान्ति।